नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरुलाई स्वागत छ। आज म क्लास 12 को बिजनेस स्टडीज को च्याप्टर 7 लिएर आएको छु। च्याप्टर 7 मा हाम्रो टपिक रहेको छ मोटिभेसन। हैन, मोटिभेसन र नेचर अफ मोटिभेसन। मोटिभेसन भनेको चाहिँ के हो त? हैन, यहाँ के लेखेको रहेछ हेरौँ है त। Motivation is derived from the word motive, which means an idea, need, emotion or organic state which promotes man to action. हैन, कुनै पनि काम गर्नको लागि चाहिँ आइडियाहरु दिने, हैन, अनि फिजिकली र इमोसनली चाहिँ उसलाई हेल्प गर्ने कुराहरुलाई चाहिँ हामीले के भन्छौं त? मोटिभेसन भनेर भन्छौं। काम गर्नलाई चाहिँ हामीले प्रेरित गर्ने। मोटिभ इज एन इन्टरनल फ्याक्टर व्हिच इन्टिग्रेट्स द म्यान्स बिहेभियर। हैन, कुनै पनि मान्छेको चाहिँ बिहेभियरहरुलाई चाहिँ इन्टिग्रेट गर्ने। हैन, मोटिभ भनेको चाहिँ के हो त? त्यो इन्टरनल फ्याक्टर कुनै पनि व्यक्तिको चाहिँ बिहेभियरलाई चाहिँ फेसिलिटेट गर्ने। देयर आर सो मेनी फ्याक्टर्स व्हिच इन्ड्युस अ पर्सन फर द बेस्ट परफॉर्मेंस टु मीट हिज नीड्स एन्ड इमोशंस। Thus, motivation is process that includes people to work for accomplishment of organizational objectives. हैन, पिपलहरुलाई चाहिँ अर्गनाइजेसनल अब्जेक्टिभ्स मिट गर्नको लागि चाहिँ इन्डिकेट गर्ने, हैन, प्रेरित गर्ने कामलाई चाहिँ हामीले के भन्छौं त? मोटिभेसन भनेर भन्छौं। अब हामीलाई कुनै पनि काम, हैन, हाम्रो ह्युमन बिहेभियर चाहिँ कस्तो हुन्छ भने, हैन, हामीलाई कुनै पनि काम गर्नको लागि चाहिँ हामीलाई प्रेरित गर्दिनु पर्ने, हैन, कुनै अब आइडियाहरु दिने, हैन, कुनै पनि अब प्रब्लमहरु आयो भने त्यसलाई हेल्प गर्दिने हो। यस्तो खालको एक्टिभिटिजहरुले चाहिँ के गर्छ त? मोटिभेसन गर्छ। ल, अब हाम्रो मोटिभेसन, व्हाट इज मोटिभेसन को कुरा भयो, हैन। त्यसपछि अब हामी जाउँ नेचर अफ मोटिभेसन। मोटिभेसनका चाहिँ नेचर्सहरु। सुरुमा हाम्रो के छ त? म्यानेजरियल फंक्शन्स। इट इज द इम्पोर्टेन्ट म्यानेजरियल फंक्शन्स अफ द अर्गनाइजेसन। मोटिभेसन चाहिँ अर्गनाइजेसनको चाहिँ इम्पोर्टेन्ट म्यानेजरियल फंक्शन्स। इट इज परफर्म बाइ म्यानेजर्स। हैन, कसले गर्छ त? मोटिभेसन दिने काम चाहिँ कसले गर्छ त? म्यानेजर्सले र डिफरेन्ट लेभल्स एन्ड युज्ड एज द टुल बाइ द म्यानेजमेन्ट। म्यानेजर्सहरुले चाहिँ मोटिभेसन दिने काम चाहिँ गर्छन्। कसलाई मोटिभेसन गर्छन् त? आफू भन्दा चाहिँ लो लेभल स्टाफहरुलाई चाहिँ तिनीहरुको कामहरुमा चाहिँ हेल्प गर्ने, हैन, उनीहरुको प्रब्लमहरुलाई सल्भ गर्ने अनि आइडियाजहरु दिने हो। यस्तो खालको एक्टिभिटिजलाई चाहिँ हामीले के भन्छौं त? म्यानेजरियल फंक्शन्स भन्छौं। जसलाई चाहिँ कसले अपरेट गर्छ त? म्यानेजर्सले चाहिँ अपरेट गर्छन्। त्यसपछि हाम्रो अर्को के छ? पोजिटिभ एन्ड नेगेटिभ। हैन, द फाउन्डेसन अफ मोटिभेसन मे बी पोजिटिभ एन्ड नेगेटिभ। हैन, पोजिटिभ मोटिभेसन मिन्स प्रोभाइडिङ फ्यासिलिटिजहरु प्रोभाइड गर्ने, हैन, बोनस, प्रमोसन, हैन, स्यालेरीहरु बढाउने, प्रमोसनहरु गर्ने, हैन, पोस्टलाई चाहिँ इटीसी फर द मोटिभेसन अफ इम्प्लोइज। हैन, स्टाफहरुलाई चाहिँ मोटिभेसन गराउने काम। कसरी मोटिभेसन गराउने त? फ्यासिलिटीहरु दिने, हैन, जस्तै अब अर्गनाइजेसनको म्यानेजरहरुलाई चाहिँ, हैन, ट्रान्सपोर्टेसनको फ्यासिलिटिजहरु, हैन, अनि होम हाउस फ्यासिलिटिजहरु, अनि अर्गनाइजेसनमा अब जस्तै प्रफिट भएपछि बोनसको फ्यासिलिटिजहरु, हैन। बट नेगेटिभ मोटिभेसन मिन्स मोटिभेटिङ पिपल विथ द हेल्प अफ पनिशमेन्ट, डिमोसन, फाइन इटीजी। हैन, जस्तै अर्गनाइजेसनमा कुनै पनि गलत काम भयो भने, जस्तै कुनै पनि इम्प्लोइजले चाहिँ गलत काम गर्यो भने चाहिँ उसलाई पनिशमेन्ट दिएर, हैन, अनि उसलाई फाइन लगाएर चाहिँ दिने मोटिभेसनलाई चाहिँ हामीले कस्तो मोटिभेसन भन्छौं त? नेगेटिभ मोटिभेसन भनेर भन्छौं। अनि पोजिटिभ एन्ड नेगेटिभ मोटिभेसन चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ धेरै इम्पोर्टेन्ट छ। पोजिटिभ मोटिभेसन पनि हाम्रो त्यतिकै इम्पोर्टेन्ट छ र नेगेटिभ मोटिभेसन पनि हाम्रो त्यतिकै इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो अर्को के छ? कन्टिन्युअस फंक्शन। मोटिभेसन चाहिँ हाम्रो के हो त? कन्टिन्युअस फंक्शन हो। Another important feature of motivation is continuous process. It is a never-ending function of management, as the management has to stimulate and motivate the staffs as long as the organization exists. हैन, अब कुनै पनि अर्गनाइजेसनहरु चाहिँ इस्टाब्लिश भइसकेपछि, हैन, तिनीहरुको उत्पत्ति भइसकेपछि चाहिँ त्यो अर्गनाइजेसनहरुले चाहिँ अब काम गर्नु पर्यो, रेगुलर काम गर्नु पर्यो, हैन, रेगुलर स्टाफहरुलाई चाहिँ काम लगाउनु पर्यो। अनि मोटिभेसन चाहिँ अब स्टाफहरुलाई रेगुलरली चाहिने भयो, हैन, एज long as the organization exists। जबसम्म त्यो अर्गनाइजेसनले काम गर्छ तबसम्म चाहिँ हामीलाई मोटिभेसन चाहिँ
चाहिरहन्छ हैन। त्यही भएर चाहिँ हामीले यसलाई कन्टिन्युअस प्रोसेस भनेर भन्छौं। अर्को हाम्रो के छ त साइकोलोजिकल फंक्सन। द म्यानेजमेन्ट हैज टु इन्फ्लुएन्स द बिहेभियर अफ स्टाफ सो दैट दे विल बी स्टिमुलेटेड टु देयर जब्स एन्ड ड्युटीज हैन। अब स्टाफहरुको बिहेभियरहरुलाई चाहिँ इन्फ्लुएन्स गर्ने हैन, उनीहरुको बिहेभियरहरुलाई चाहिँ चेन्ज गर्ने एज पर देयर जब्स एन्ड ड्युटीज हैन। उनीहरुको जब अनुसार, काम अनुसार र उनीहरुको ड्युटीज अनुसार चाहिँ उनीहरुलाई इन्फ्लुएन्स गर्ने। द फिलिङ अफ मोटिभेसन इज रिलेटेड विथ ह्युमन माइन्ड। मोटिभेसन चाहिँ केसँग रिलेटेड हुन्छ त? ह्युमन माइन्ड अनुसार चाहिँ रिलेट हुन्छ। एन्ड बिहेभियर एज वेल दे रिलेट विथ साइकोलोजिकल एस्पेक्ट्स अफ ह्युमन बिइङ्स। ह्युमन बिइङ्सको चाहिँ साइकोलोजिकल एस्पेक्ट्सलाई पनि मोटिभेसनले चाहिँ इफेक्ट पार्छ। अर्को छ हाम्रो बिहेभियरलाई इन्फ्लुएन्स गर्ने कुराहरु हैन, जुन चाहिँ हामीले माथि हेरिसकेका छौं। त्यसपछि हाम्रो छ अर्को इन्करेजमेन्ट एन्ड इन्स्पिरेसन हैन। इन्स्पायर गर्ने, इन्करेज गर्ने हैन काम गर्नको लागि। एभ्री म्यानेजर हैज टु इन्करेज हिज सबअर्डिनेट्स टु कम्प्लिट द जब इफिसिएन्टली व्हिच इज पोसिबल ओन्ली थ्रु द प्रोसेस अफ मोटिभेसन हैन। एभ्री म्यानेजर हैन, सबै म्यानेजरहरुले चाहिँ आफ्नो आफूभन्दा लो लेभल स्टाफहरुलाई चाहिँ के गर्नुपर्छ त? इन्करेज गर्नुपर्छ हैन। जब चाहिँ इफिसिएन्टली हैन, इजिएस्ट वेमा चाहिँ आफ्नो कामहरु गर्नको लागि हैन, कम्प्लिट गर्नको लागि चाहिँ म्यानेजरको चाहिँ के रोल हुन्छ त? आफूभन्दा तलको सबअर्डिनेट्सहरुलाई चाहिँ इन्करेज गर्ने। त्यसपछि हाम्रो अर्को छ कम्प्लेक्स फंक्सन। कम्प्लेक्स फंक्सन भनेको चाहिँ के हो त? मोटिभेसन इज कम्प्लेक्स टास्क अफ म्यानेजमेन्ट बिकज इट इज कन्सर्न्ड विथ इन्फ्लुएन्सिङ द बिहेभियर अफ इम्प्लोइज हैन। मोटिभेसन चाहिँ एउटा कम्प्लेक्स टास्क हो हैन, एउटा कम्प्लेक्स टास्क फर म्यानेजमेन्टको लागि चाहिँ एउटा कम्प्लेक्स टास्क हो। किन त? मोटिभेसनले चाहिँ के काम गर्छ त? इम्प्लोइजहरुको बिहेभियरलाई चाहिँ इन्फ्लुएन्स गर्ने काम गर्छ हैन। ह्युमन बिहेभियरलाई चाहिँ चेन्ज गरिदिने काम गर्छ, जुन चाहिँ एउटा कम्प्लेक्स टास्क हो। Every manager has to study and read the psychological and accordingly apply the suitable method of motivation हैन। अब हाम्रो मोडर्न, अब हाम्रो यो ओल्डमा त अब हरेक ह्युमन बिहेभियर फरक हुन्छ हैन। कुनै अब ह्युमन बिहेभियर सेम हुँदैन। अनि त्यो ह्युमन बिहेभियरलाई चाहिँ हामीले स्टडी गर्ने डिटेलली हैन, त्यो साइकोलोजिकल नीड्सहरु चाहिँ थाहा पाउने हैन। अनि त्यसपछि चाहिँ हामीले कस्तो खालको मोटिभेसन चाहिँ प्रोवाइड गर्ने त? त्यो बिहेभियर अनुसार चाहिँ कस्तो खालको मोटिभेसन चाहिँ सुट हुन्छ भन्ने कुराहरु चाहिँ हामीले मोटिभेसनमा चाहिँ हेर्छौं। त्यही भएर चाहिँ हामीले यसलाई के भन्छौं त? मोटिभेसन एज अ कम्प्लेक्स फंक्सन भनेर भन्छौं। अब हाम्रो मोटिभेसनको नेचर अफ मोटिभेसनको कुराहरु पनि भयो। मोटिभेसनका कस्ता नेचरहरु हुन्छन् भनेर हामीले हेर्यौं। अब हामी जाउँ इम्पोर्टेन्स अफ मोटिभेसन हैन। मोटिभेसनको इम्पोर्टेन्सहरु चाहिँ के हो त? यसका महत्वहरु चाहिँ के हुन् त? विथ ड्यू प्रोसेस अफ मोटिभेसन नो अर्गनाइजेसन क्यान अचिभ इट्स गोल्स हैन। मोटिभेसन भएन भने चाहिँ कुनै पनि अर्गनाइजेसनले चाहिँ उसको गोल्स चाहिँ अचिभ गर्न सक्दैन। जस्तै हाम्रो डे टु डे लाइफमा पनि हामीलाई मोटिभेट गर्ने कसले हो त? हाम्रो प्यारेन्ट्सले, हाम्रो गार्जियन्सले हैन। कुनै पनि काम गर्नको लागि चाहिँ हामीलाई प्रेरित गर्ने हैन। यस्तो मोटिभेसन भएन भने चाहिँ अर्गनाइजेसनको गोल्सहरु चाहिँ अचिभ हुन सक्दैन। मोटिभेसन इज भेरी इम्पोर्टेन्ट फर एन अर्गनाइजेसन एन्ड सम अफ द बेसिक इम्पोर्टेन्स अफ मोटिभेसन आर एज फलोज हैन। अब इम्पोर्टेन्स अफ मोटिभेसनका के रहेछन् त तत्त्वहरु हामी त्यो हेरौं। प्रोपर मोबिलाइजेसन अफ फ्याक्टर्स अफ प्रोडक्सन हैन। द म्यानेजमेन्ट क्यान मोबिलाइज द फ्याक्टर्स अफ प्रोडक्सन प्रोपरली विथ द हेल्प अफ इफेक्टिभ मोटिभेसन। मोटिभेसन इफेक्टिभ मोटिभेसन गरेर चाहिँ हामीले के गर्न सक्छौं त? प्रोडक्सन चाहिँ हाम्रो बढाउन सक्छौं हैन। म्यानेजमेन्टले चाहिँ आफ्नो अर्गनाइजेसनको प्रोडक्सन चाहिँ बढाउन सक्छन्। इट इज पोसिबल फर युटिलाइजिङ द अर्गनाइजेसन रिसोर्सेस अर फ्याक्टर्स सच एज ह्युमन, फिजिकल क्यापिटल इटिसी हैन। ह्युमन रिसोर्सेस हैन, फिजिकल रिसोर्सेस र क्यापिटल रिसोर्सेसलाई चाहिँ हामीले युटिलाइज गर्न सक्छौं विथ प्रोपर मोटिभेसन। It makes employees to work sincerely in the completion of assigned duties and tasks हैन। इम्प्लोइजहरुलाई चाहिँ उनीहरुलाई दिएको ड्युटी हैन, उनीहरुको काम, उनीहरुको टास्क चाहिँ उनीहरुले कम्प्लिट गर्नलाई चाहिँ हेल्प गर्छ मोटिभेसनले हैन। त्यसपछि हाम्रो अर्को के छ त?
क्रिएसन अफ इन्ट्रेस्ट एन्ड विलिङनेस टु वर्क हैन, इन्ट्रेस्टहरु चाहिँ क्रिएट गर्ने, जगाउने हैन, अनि इम्प्लोइजहरुलाई चाहिँ काम लगाउने, उनीहरुको विलिङनेसलाई चाहिँ बढाउने हैन, इच्छालाई बढाउने, काम गर्न चाहिँ प्रेरित गर्ने। मोटिभेसन क्रिएट्स इन्ट्रेस्ट एन्ड विलिङनेस अफ इम्प्लोइज फ्रम इनसाइड टु कम्प्लिट द वर्क हैन, कामहरु पूरा गर्नको लागि चाहिँ इम्प्लोइजहरुलाई चाहिँ उनीहरुलाई चाहिँ इन्ट्रेस्ट लगाउने, इन्ट्रेस्ट बढाउने कामहरु, उनीहरुको इच्छाहरुलाई चाहिँ बढाइदिने कामहरु चाहिँ मोटिभेसनले गर्छ। इट अल्सो इन्क्रिजेस द स्टिमुलेसन एन्ड विलिङनेस अफ इम्प्लोइज टुवर्ड्स द अर्गनाइजेसनल जब्स हैन, अर्गनाइजेसनको काममा पनि त्यतिकै हेल्पहरु गर्ने भयो, इम्प्लोइजहरुलाई चाहिँ डाइरेक्ट गर्ने भयो। यस्ता कुराहरु चाहिँ हाम्रो के छ त, क्रिएसन अफ इन्ट्रेस्ट एन्ड विलिङनेस टु वर्क। ल अब अर्को हाम्रो के छ त, हायर प्रोडक्टिभिटी। अब हायर प्रोडक्टिभिटी भनेको चाहिँ धेरै गुड्सहरु चाहिँ धेरै उत्पादन गर्ने हैन। मोटिभेसन स्टिमुलेट्स द मेन टु वर्क इफिसिएन्टली एन्ड इट रिजल्ट्स इन द इन्क्रिज अफ प्रोडक्सन एन्ड प्रोडक्टिभिटी। जस्तै अब कुनै पनि इम्प्लोइजहरुले चाहिँ मोटिभेसन पाइसकेपछि चाहिँ उनीहरुले आफ्नो काममा चाहिँ ध्यानहरु चाहिँ धेरै दिनुभयो, आफ्नो हार्डवर्क पनि उतिकै लगाउने भए हैन। अब इम्प्लोइजले आफ्नो काम राम्रोसँग गरेपछि, हार्डवर्क गरेपछि चाहिँ हाम्रो के हुन्छ त, अर्गनाइजेसनलको प्रोडक्टिभिटी पनि बढ्छ हैन। In other words, if employees are really motivated to their jobs, the production and productivity of organization will tend to increase हैन। त्यही कुराहरु छ, इम्प्लोइजहरुलाई चाहिँ राम्रो मोटिभेसन दियो भने चाहिँ प्रोडक्टिभिटी बढ्ने भन्ने कुराहरु चाहिँ हामीले यहाँ हेरेका छौं। अर्को छ हाम्रो अर्गनाइजेसनल गोल्स हैन। अब हाम्रो हरेक फ्याक्टरले चाहिँ हामीले जुनसुकै फ्याक्टर युज गरे पनि हाम्रो मेन गोल चाहिँ के नै हुन्छ त, अर्गनाइजेसनल गोल्स नै हुन्छ हैन। हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ्सहरु चाहिँ पूरा गर्ने हैन, अर्गनाइजेसनको उद्देश्यहरुलाई चाहिँ पूरा गर्ने कामहरु गर्छ। त्यसपछि के छ, हेल्प्स इन एक्सेप्टिङ दि अर्गनाइजेसनल चेन्जेस। मोटिभेसनले चाहिँ के हेल्प गर्छ त, अर्गनाइजेसनलको चेन्जेसहरुलाई चाहिँ एक्सेप्ट गर्ने हैन। जस्तै the changes in the organization are inevitable for various reasons such as changes in technology, environment etc हैन। अब टेक्नोलोजीहरुलाई चाहिँ चेन्ज गर्नु पर्यो, आफ्नो इन्भाइरोमेन्ट, अर्गनाइजेसनल इन्भाइरोमेन्टहरु चेन्ज हुन्छ हैन। मोटिभेसनले चाहिँ यस्तो कुराहरुलाई चाहिँ चेन्ज गर्न चाहिँ हेल्प गर्छ। When the changes are introduced in the organization, it is normally resisted by the employees हैन। अब चेन्जेसहरु मेड भइसकेपछि त इम्प्लोइजहरुले चाहिँ त्यसलाई थाहा पाउनु पर्यो हैन। Therefore, motivation acts as a tool which helps to accept the organizational change. मोटिभेसनले चाहिँ के काम गर्छ त, एज अ टुल चाहिँ अर्गनाइजेसनल चेन्जलाई चाहिँ एक्सेप्ट गर्छ, हेल्प अर्गनाइजेसन चेन्जको चाहिँ चेन्ज गर्नलाई चाहिँ हेल्प गर्छ। त्यसपछि हाम्रो अर्को के छ त, इन्क्रिज इफिसिएन्सी इन द वर्क हैन। काम गर्नको लागि चाहिँ इजी गराउने भयो। Another point of importance of motivation is that it contributes for the efficiency in the work हैन। काममा चाहिँ इफिसिएन्सी बढाउने भयो हैन, छिटो र छरितो चाहिँ कामहरु गर्न सकिने भयो। मोटिभेट इम्प्लोइज परफर्म द ड्युटीज टाइमली एन्ड इफिसिएन्टली हैन। इम्प्लोइजहरुले चाहिँ आफ्नो ड्युटीहरु चाहिँ टाइममा चाहिँ पूरा गर्छन् मोटिभेसनले। Therefore, motivation helps the organization to increase efficiency in the work हैन, इफिसिएन्सी बढाउने भयो। त्यसपछि हाम्रो अर्को के छ, बेसिस अफ कोअपरेसन हैन। कोअपरेसन, कोअर्डिनेसन हैन, मिलेर काम गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने भयो। केले गर्ने भयो त, मोटिभेसनले चाहिँ त्यो कुराहरुलाई चाहिँ हेल्प गर्ने भयो। एउटा रिलेसन हैन, ह्युमन रिलेसन चाहिँ एउटा अर्गनाइजेसन भित्र चाहिँ क्रिएट गर्ने कुरा। ल अब हाम्रो इम्पोर्टेन्स अफ मोटिभेसनको कुराहरु पनि हामीले हेरेका छौं। अब हामी केमा जान्छौं त, अब पोजिटिभ एन्ड नेगेटिभ मोटिभेसन हैन। पोजिटिभ एन्ड नेगेटिभ मोटिभेसनको चाहिँ हामीले माथि पनि एकचोटी कुरा गरिसकेका छौं हैन। पोजिटिभ मोटिभेसन भनेको चाहिँ कस्तो खालको मोटिभेसन हो त, जस्तै इम्प्लोइजहरुलाई चाहिँ इन्फ्लुएन्स गराउने। कस्तो खालको कुराले इन्फ्लुएन्स गराउने त, जस्तै उनीहरुको स्यालेरीको कुराहरु भयो हैन, उनीहरुको पोस्टको प्रमोसनहरु, इन्करेजमेन्ट अफ रेस्पेक्ट हैन, उनीहरुको जबको पोस्ट अनुसार चाहिँ उनीहरुलाई रेस्पेक्ट दिने हैन। यस्तो कुराहरुले चाहिँ
यस्तो कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त पोजिटिभ मोटिभेसन भन्छौँ। अब नेगेटिभ मोटिभेसनमा चाहिँ हामीले माथि के कुरा गरेका थियौँ त एउटा पनिसमेन्टको कुरा गरेका थियौँ हैन। अब कुनै पनि गलत काम गरिएको छ, कुनै पनि स्टाफले गलत काम गरेका छन् भने चाहिँ उनीहरूलाई पनिसमेन्ट दिने हैन, फाइनको कुराहरू, चार्जहरू लगाउने हो। यस्तो खालको एक्टिभिटिज देखाएर चाहिँ हामीले मोटिभेसन दिने खालको मोटिभेसनलाई चाहिँ हामीले के भन्छौँ त नेगेटिभ मोटिभेसन भनेर भन्छौँ। ल अब हाम्रो के छ त अर्को प्रोसेस अफ मोटिभेसन। मोटिभेसनका प्रोसेसहरु चाहिँ के हुन्छ हैन, कसरी चाहिँ मोटिभेसन गरिन्छ त भन्ने कुराहरु चाहिँ अब हामी हेर्दै गइरहेको छौं। Motivation process can be defined as the individual willingness to put extra effort for the attainment of an organizational goal. Motivation process चाहिँ के हो त एउटा individual willingness हैन, जागरुकता to put an extra effort हैन for the attainment of an organizational goals. अब हाम्रो प्रोसेस अफ मोटिभेसन मा चाहिँ हाम्रो सुरुमा के छ त अब एउटा हाम्रो नीड्सहरु चाहिँ के हो त The beginning stage of motivation process is needs हैन। There can be unlimited needs of human beings which can never be completed. के भन्छ त ह्युमन बीइंग्सहरुको चाहिँ अनलिमिटेड नीड्सहरु चाहिँ हुन सक्छ हैन, अनलिमिटेड चाहनाहरु चाहिँ हुन सक्छ which can never be completed हैन, जुन चाहिँ कहिले पनि पूरा हुन सक्दैन। When no one needs us fulfilled हैन, when one needs us fulfilled another need is created within human beings हैन। जस्तै ह्युमन बीइंग्स को जुन हैन अब उनीहरुको धेरै नीड्सहरु हुन सक्छ हैन, कुनै एउटा नीड्स फुलफिल भयो भने चाहिँ ह्युमन बीइंग्स को चाहिँ अर्को नयाँ नीडहरु चाहिँ थपिन सक्छ हैन, अर्को नयाँ नीड चाहिँ क्रिएट हुन्छ। यो चाहिँ हाम्रो ह्युमन नेचर हो हैन। The major concern of every manager of an organization is to motivate the person for fulfillment of need of the person which is possible by performance हैन। पर्फर्मेन्स अनुसार चाहिँ अर्गनाइजेसनको इन्डिभिजुअलहरुलाई चाहिँ उनीहरुको नीडहरुलाई चाहिँ फुलफिल गर्ने कुराहरु चाहिँ हाम्रो एउटा म्यानेजरले चाहिँ उनीहरुको नीड्स चाहिँ थाहा पाउँछ हैन। नीड्स थाहा पाएर चाहिँ उनीहरुलाई त्यो उनीहरुको नीड अनुसार चाहिँ मोटिभेट गर्ने। त्यसपछि हाम्रो छ ड्राइभ्स हैन। When the needs are created in a person, drives are set up to make easy to fulfill needs. For the fulfillment of the need, person is involved in any kind of performance हैन। ह्युमन को नीड्स अनुसार चाहिँ हैन ह्युमन को नीड्स क्रिएट हुन्छ। त्यसपछि चाहिँ हाम्रो ड्राइभ्स आर सेटअप हैन, त्यो नीड्सलाई चाहिँ कसरी फुलफिल गर्ने हैन, अनि उनीहरुलाई चाहिँ कस्तो खालको परफर्मेन्सहरु चाहिँ उनीहरुलाई कस्तो खालको काममा चाहिँ उनीहरुलाई इन्भल्भ गराउने। फर एक्जाम्पल when the person is in need for water, that is converted into thirst drive हैन। कुनै पनि पर्सन चाहिँ एउटा उसलाई पानी चाहिएको छ भने उसको के हुन्छ त उ थर्स्टी हुन्छ। When the people do any activity, it provides in return and helps to get water to overcome the thirst हैन। उनीहरुको नीड अनुसार चाहिँ उनीहरुले कामहरु चाहिँ गर्छन् हैन। जस्तै पानी चाहिएको छ हैन, तिर्खा लागेको छ भने पानी चाहिन्छ अनि उसले आफूले केही कुराहरु चाहिँ गरेर चाहिँ उसले त्यो आफ्नो नीडलाई चाहिँ पूरा गर्छ। त्यसपछि हाम्रो अर्को के छ इन्सेन्टिभ्स हैन। अब इन्सेन्टिभ्स भनेको चाहिँ के हो त दिस प्रोसेस अफ मोटिभेसन हेल्प्स टु रिस्टोर फिजिकल एन्ड साइकोलोजिकल ब्यालेन्स बाइ प्रोभाइडिङ पिपल इन्सेन्टिभ्स। इन्सेन्टिभ्स भनेको के हो त आवश्यकता हैन। इट अल्सो हेल्प्स टु फुलफिल नीड एन्ड रिड्युस ड्राइभ हैन। फिजिकल र साइकोलोजिकल ब्यालेन्स चाहिँ ल्याउने पिपलको आवश्यकता अनुसार चाहिँ हामीले इन्सेन्टिभ चाहिँ फुलफिल गर्ने। फर एक्जाम्पल when people have need for water, they involve in any kind of activity हैन। कुनै पनि जस्तै हैन एउटा उदाहरणमा चाहिँ हाम्रो हैन कुनै पनि एउटा व्यक्तिलाई चाहिँ पानी चाहिएको छ भने उसले चाहिँ त्यो पानी पाउनको लागि चाहिँ कुनै पनि एक्टिभिटीहरु चाहिँ गर्न चाहिँ तयार हुन्छ हैन। that provides in terms of incentives हैन, उसको आवश्यकतालाई चाहिँ उसले पूरा गर्छ। त्यही भएर चाहिँ हामीले अब प्रोसेस अफ मोटिभेसनमा हाम्रो के छ त सुरुमा हाम्रो नीड्सको कुराहरु हैन, ह्युमन नीड्सको कुराहरु, त्यसपछि हाम्रो ड्राइभ्स हैन त्यसको फुलफिलमेन्ट गर्ने
त्यसपछि हाम्रो लास्टमा के छ त इन्सेन्टिभ्स हैन आवश्यकताहरूलाई चाहिँ हाम्रो पूरा गर्ने। ल अब हाम्रो प्रोसेस अफ मोटिभेसनको कुराहरु पनि भयो। त्यसपछि हामी अब जान्छौं टेक्निक्स अफ मोटिभेसन। अब मोटिभेसन कसरी गरिन्छ त हैन मोटिभेसन गर्ने टेक्निक्सहरु चाहिँ के हो त एउटा अर्गनाइजेसनमा कसरी चाहिँ मोटिभेसन गरिन्छ हैन। मोटिभेसन टेक्निक्स हेल्प्स इन रेजिङ द लेभल अफ पर्सनल मोटिभेसन सो दैट इच पर्सन युजेस मच अफ देयर क्यापेबिलिटिज हैन। आफ्नो कुनै पनि व्यक्तिले चाहिँ अर्गनाइजेसनको हैन व्यक्तिले चाहिँ आफ्नो क्यापेबिलिटिजहरुलाई चाहिँ बढाउने। It also helps to enhance quality of work life better by making jobs more interesting हैन। आफ्नो लाइफको क्वालिटी हैन आफ्नो लाइफको कामलाई चाहिँ क्वालिटी इन्हान्स क्वालिटी हैन क्वालिटी बढाउने कामहरु चाहिँ गर्छ। सुरुमा हाम्रो के छ त जब रोटेसन। This is the process of motivating employees by moving them from one job to another for a short period of time हैन। कुनै पनि इम्प्लोयीहरुलाई चाहिँ उनीहरुको जब चाहिँ उनीहरुको कामलाई चाहिँ रोटेट गराउने हैन फर सर्ट पिरियड अफ टाइम हैन छोटो समयमा चाहिँ उनीहरुलाई छुट्टै कामहरु चाहिँ लगाउने। With a view of saving employees from boredom and frustration caused by similar and repetitive jobs for a long time, this type of arrangement is useful to diversify activities for a certain time हैन। जस्तै अब एउटा इम्प्लोयीले चाहिँ उसको स्किल अनुसार चाहिँ एउटा मात्रै काम गरिरहेको हुन्छ हैन। त्यो एउटा मात्रै काम गरिरहँदा चाहिँ उलाई के आउन सक्छ त त्यहाँ के फिल हुन सक्छ त बोर्डम फिल हुन सक्छ हैन फ्रस्ट्रेसन फिल हुन सक्छ। हो त्यही भएर चाहिँ उनीहरुलाई छुट्टै काममा चाहिँ रोटेट गराउने छुट्टै जबमा चाहिँ रोटेट गराउने काम चाहिँ टेक्निक्स अफ मोटिभेसनमा आउँछ। त्यसपछि हाम्रो अर्को के छ जब इन्लार्जमेन्ट। This process is different from job rotation and is a process of combining tasks of different employees into one job हैन। धेरै थरीको इम्प्लोइजहरुको चाहिँ कामहरुलाई चाहिँ एउटै काम बनाउने एउटै जब बनाउने हैन धेरै टास्कलाई चाहिँ एउटा टास्क बनाउने। This is also the process of adding the similar nature into one job हैन। This will increase work efficiency and flexibility। कुनै एउटा टास्कमा चाहिँ धेरै इम्प्लोइजहरुलाई चाहिँ काम गर्न लगाउने हैन जब इन्लार्जमेन्ट। जसले गर्दा चाहिँ के हुन्छ त वर्क एफिसिएन्सी चाहिँ इन्क्रिज हुन्छ र फ्लेक्सिबिलिटी चाहिँ आउँछ हैन फ्लेक्सिबिलिटी हुन्छ। अर्को हाम्रो के छ जब इन्रिचमेन्ट। A job with high growth opportunity, challenge and potential for recognition are provided as those employees will be ready to put efforts for performance of job हैन। अब कस्तो खालको जब हैन एउटा जुन जब जसले चाहिँ अपर्चुनिटीहरुलाई चाहिँ ग्रोथ गरोस् हैन च्यालेन्जहरु दियोस् हैन त्यसले गर्दा चाहिँ आफू रिकग्नाइज हुन पाइयोस् हैन आफ्नो नाम चाहिँ चिनाउन पाइयोस् यस्तो खालको जब चाहिँ हाम्रो जब इन्डिजिनमा आउँछ। दिस टेक्निक इज नर्मली युज्ड इन एन अर्गनाइजेसन बाइ म्यानेजर हैन। यो टेक्निक चाहिँ अर्गनाइजेसनमा कसले युज गर्छ त म्यानेजरले युज गर्छ टु मोटिभेट द इम्प्लोइज फर लङ टर्म हैन। लामो समयसम्म चाहिँ इम्प्लोइजहरुलाई मोटिभेट गर्नको लागि चाहिँ हामीले जब इन्रिचमेन्ट चाहिँ हाम्रो जब इन्रिचमेन्ट टेक्निक चाहिँ हामीले युज गर्छौं। हाम्रो यो चारवटा चाहिँ हाम्रो म्यानेजमेन्ट के रे मोटिभेसनका चाहिँ हाम्रो टेक्निक्सहरु छन्। त्यसपछि हाम्रा अरु थुप्रै टेक्निक्सहरु छन् जस्तै म्यानेजमेन्ट बाइ अब्जेक्टिभ्स हैन। अनि त्यसपछि हाम्रो अर्को सेल्फ डाइरेक्टेड टिम हैन एउटा टिमहरु अर्गनाइज गर्ने। अनि हाम्रो के छ अर्को मनी एज रिवार्ड एन्ड इन्सेन्टिभ्स हैन आफ्नो इम्प्लोइजहरुलाई चाहिँ स्यालेरी अनुसार मोटिभ गर्ने हैन। टास्क अब कुनै पनि इम्प्लोइले टास्क धेरै गरेको छ भने उसलाई बोनसहरु प्रोवाइड गर्ने हो यस्तो खालको टेक्निक्सहरु चाहिँ हामीले मोटिभेसनमा चाहिँ युज गर्न सक्छौं। ल अब हाम्रो अर्को के छ टपिक मास्लोज नीड्स हायरार्की थ्योरी अफ मोटिभेसन। मास्लोज भनेको चाहिँ एउटा व्यक्ति है मास्लोज भनेको चाहिँ एउटा व्यक्ति जसले चाहिँ के गर्नुभयो त मोटिभेसनका नीड्सहरुलाई चाहिँ उनले पत्ता लगाउनु भयो उनको एउटा थ्योरी चाहिँ उनले निकाल्नु भयो।
हैन नीड्स हायरार्की थ्योरी इज द मोस्ट वेल नोन एन्ड पपुलर थ्योरी अफ ह्युमन मोटिभेसन एन्ड प्रोपाउन्डेड बाई अब्राहम मास्लो। अब्राहम मास्लो भन्ने व्यक्तिले चाहिँ हाम्रो नीड्स हायरार्की थ्योरी अफ मोटिभेसनको चाहिँ आविष्कार गर्नुभयो। दिस थ्योरी इज बेस्ड अन द नीड्स अफ ह्युमन बिङ्स हैन यो थ्योरी चाहिँ केमा बेस्ड छ त ह्युमन बिङ्सको चाहिँ नीड्सहरुमा चाहिँ बेस्ड छ। मास्लोज अरेन्ज द रेन्ज अफ ह्युमन नीड्स इन टर्म्स अफ हायरार्किकल स्टाइल हैन ह्युमन नीड्सको चाहिँ एउटा हायरार्किकल स्टाइल चाहिँ मास्लोले चाहिँ अरेन्ज गर्नुभयो। According to this theory हैन यो थ्योरी अनुसार चाहिँ people are motivated by lower order needs first and then move towards higher order needs। सुरुमा चाहिँ हामीले लो नीड्स अनुसार हैन सानो नीड्सलाई पूरा गरेर चाहिँ हामीले पछि ठुलो नीड्सहरुलाई पूरा गर्ने चाहिँ हामीले यो थ्योरीले चाहिँ भन्छ। यो थ्योरीमा चाहिँ हामीले के नीड्सहरुलाई पूरा गर्नुपर्छ हामी त्यो हेरौं। हाम्रो 5 वटा नीड्सहरु छ मास्लोज नीड्सको अन्तर्गतमा चाहिँ हाम्रो 5 वटा नीडहरुलाई चाहिँ कुरा गरेको छ। सुरुमा हाम्रो छ साइकोलोजिकल नीड्स हैन सेक्युरिटी नीड्स सोशल नीड्स एस्टिम इगो नीड्स र सेल्फ एक्चुअलाइजेसन नीड्स हैन। अब साइकोलोजिकल नीड्सको कुरा गरौँ। द साइकोलोजिकल नीड्स आर द मोस्ट फन्डामेन्टल नीड्स अफ ह्युमन बिङ्स हैन ह्युमन बिङ्सको चाहिँ साइकोलोजिकल्ली चाहिँ ह्युमन बिङ्सहरुलाई धेरै एफेक्ट गरेको हुन्छ हैन उनीहरुको एक्टिभिटीज हैन उनीहरुको एटिट्युडमा चाहिँ धेरै एफेक्ट गरेको हुन्छ। सच नीड्स आर रिलेटेड टु सर्भाइभल एन्ड अपरेसन अफ ह्युमन लाइफ हैन ह्युमन लाइफको सर्भाइभलमा चाहिँ साइकोलोजिकल नीड्स जस्तै उनीहरुलाई बेसिक कुराहरु जस्तै विथआउट साइकोलोजिकल नीड्स द पीपल क्यान नट सर्भाइभ प्रोपर रिक्वायर फूड वाटर क्लोथिङ सेल्टर इटिसी टु सर्भाइभ हैन पीपलहरुलाई के कुराले चाहिँ सर्भाइभ गर्न हेल्प गर्छ त फूड वाटर हैन क्लोथिङ बेसिक सेल्टर हैन बेसिक नीड्सहरु चाहिँ पूरा गर्ने। इन अर्डर टु मोटिभेट पीपल इन अर्गनाइजेसन साइकोलोजिकल नीड्स मस्ट बी सेटिस्फाइड फर्स्ट। हाम्रो बेसिक स्टेप चाहिँ के हो त ह्युमन बिङ्सको चाहिँ साइकोलोजिकल नीड्सलाई चाहिँ पूरा गर्ने। त्यसपछि हाम्रो छ सेक्युरिटी नीड्स। अब हाम्रो अर्गनाइजेसनको इम्प्लोइजहरुलाई हैन उनीहरुलाई चाहिँ एउटा सेक्युरिटी फिल गराउने। सेक्युरिटी एन्ड सेफ्टी नीड्स आर रिलेटेड विथ इकोनोमिक सेक्युरिटी एन्ड फिजिकल सेफ्टी हैन। अब सेफ्टीको कुरा आएपछि हामीले इन्स्योरेन्सको कुराहरु गर्न सक्यौं हैन आफ्नो अर्गनाइजेसनको इम्प्लोइजहरुको चाहिँ इन्स्योरेन्स गराउने हैन उनीहरुलाई केही एक्सिडेन्टहरु पर्यो भने चाहिँ उनीहरुलाई फाइनान्शियली सपोर्ट गर्ने। सच एज स्टेबिलिटी अफ टेन्युर हैन सेफ्टी फ्रम रिस्क इटिसी इन अर्गनाइजेसन सच नीड्स क्यान बी सेटिस्फाइड बाइ प्रोभाइडिङ जब कन्टिन्युटी हैन जब कन्टिन्युटी भनेको चाहिँ उनीहरुलाई जबमा लगाइरहने हैन पेन्सनहरु चाहिँ दिने जस्तै मैले इन्स्योरेन्सको कुरा गरेको थिएँ इन्स्योरेन्सहरु गराउने हैन अनि उनीहरुलाई रिटायरमेन्ट बेनिफिट्स अब अर्गनाइजेसनमा काम गरेर रिटायर भइसकेपछि चाहिँ उनीहरुलाई फ्यासिलिटीहरु चाहिँ प्रोभाइड गरिरहने हो। यस्तो खालको नीड्सहरु चाहिँ हामीले मास्लोज नीड्स अन्तर्गत चाहिँ कुराहरु गर्छौं। त्यसपछि हाम्रो अर्को के छ सोशल नीड्स। अब सोशल नीड्समा चाहिँ हाम्रो के आउँछ त हैन सोशल नीड्स भन्नेबित्तिकै हाम्रो सोसाइटीको कुराहरु आउँछ हैन। ह्युमन इज अलवेज इन्ट्रेस्टेड टु लिभ इन अ सोसाइटी ह्युमन चाहिँ जहिले पनि कहाँ बस्नलाई रुचाउँछ त सोसाइटी हैन ग्रुप बनेर चाहिँ बस्नलाई चाहिँ मन पराउँछ। नो वान क्यान लिभ इन सोसाइटी विथआउट फ्रेन्डशिप जस्तै हैन हामी सोसाइटीमा फ्रेन्डशिप भएन हैन लभ एफेक्सन केयरहरु पाएन भने चाहिँ ह्युमन्सको चाहिँ सर्भाइभल हुन चाहिँ गाह्रो छ। फ्रेन्डशिप लभ एफेक्सन एसोसिएसन सोशल एक्सेप्टेन्स आर द इम्पोर्टेन्ट नीड्स अफ मास्लोज हायरार्की थ्योरी। मास्लोज हायरार्की थ्योरीको चाहिँ इम्पोर्टेन्ट नीड्सहरु चाहिँ के हो त फ्रेन्डशिप लभ एफेक्सन हैन जस्तै हामीले धेरै कुराहरु गरिसकेका छौं हाम्रो अर्गनाइजेसनहरुमा चाहिँ हामीले इम्प्लोइजहरुलाई चाहिँ एउटा रिलेसन बनाउने हैन कोअर्डिनेसन गर्ने उनीहरुलाई चाहिँ जस्तै एउटा म्यानेजर र उसको सबअर्डिनेट्स बीच चाहिँ एउटा फ्रेन्डशिपको रिलेसनहरु गर्ने अनि लभ देखाउ हैन लभ केयरहरु गर्ने उनीहरुले आफ्नो त्यो कुनै गल्तीहरु गरे भने उनीहरुको प्रब्लमहरुलाई सल्भ गर्दिने हो। यस्तो खालको कुराहरुलाई चाहिँ हामीले सोशल नीड्समा चाहिँ इन्भल्भ गर्छौं।
अर्को छ हाम्रो एस्टिम इगो निड्स। Another important need of this hierarchy theory is the ego needs, हैन। This needs include self confidence, self respect, status, prestige, appreciation etc, हैन। जस्तै अब एउटा म्यानेजर लेभलमा भएर म्यानेजरले काम गरिसकेपछि उसको एउटा सेल्फ रेस्पेक्ट, हैन, उसले एउटा आफ्नो लागि चाहिँ एउटा इज्जत, हैन, आफ्नो एउटा पोस्ट चाहिँ उसले मेन्टेन गरेको हुन्छ, हैन। त्यो इगो भनेको चाहिँ एउटा सेल्फ रेस्पेक्ट, हैन। आफ्नो पोजिसन अनुसार चाहिँ आफूले प्रेस्टिज पाउने, आफ्नो स्ट्याटस बढाउने कामहरू हाम्रो केमा आउँछ त एस्टिम इगो निड्समा चाहिँ आउँछ। जस्तै एउटा म्यानेजर भएर काम गरिसकेपछि उसले आफूलाई लो देखाएर लो लेभलको पोस्टमा त देखाउन चाहदैन, हैन। उसले आफूलाई एप्रिसिएट गरेको चाहिँ देख्न चाहन्छ, हैन। उसलाई रेस्पेक्ट दिएको देख्न चाहन्छ। यस्तो खालको कुरा चाहिँ हामीले एस्टिम इगो निड्समा चाहिँ हेर्छौं। अर्को छ हाम्रो सेल्फ एक्चुअलाइजेसन निड्स, हैन। दिज आर द सेल्फ डेभलपमेन्ट एन्ड क्रिएटिभ निड्स अफ ह्युमन बिङ्स। सेल्फ एक्चुअलाइजेसन आफूले कति आफ्नो एबिलिटी चाहिँ कति छ त, हैन। जस्तै एउटा लो लेभल म्यानेजमेन्टमा काम गर्ने स्टाफको एबिलिटीहरु चाहिँ कति छ त, आफूले सेल्फ एक्चुअलाइजेसन गरेर मैले यो काम यति यसरी गर्न सक्छु, मेरो क्यापासिटी यति हो भन्ने एउटा रियलाइजेसनको कुराहरु चाहिँ हामीले सेल्फ एक्चुअलाइजेसन निड्समा चाहिँ हेर्छौं। It is the need for development of human life to the optimum, हैन। These needs are psychological and infinite in nature, हैन। यो यस्तो खालको निड्स चाहिँ हाम्रो इन्फाइनाइट इन नेचर, हैन, अनगिन्ती, हैन, अनगिन्ती भन्छौं, हैन। In the organization, a manager can help employees to satisfy the self-actualization needs by providing challenging jobs, हैन, encouraging creativity, taking the risks, हैन। म्यानेजरले चाहिँ कसरी सेल्फ एक्चुअलाइजेसन निड्सलाई पूरा गर्छ त, जब्स च्यालेन्जिङहरु दिने, हैन, उसको क्यापासिटीहरुलाई चाहिँ निकाल्ने, उसले कति काम गर्न सक्छ भनेर उसलाई फिल गराउने हो। यस्तो खालको निड्स चाहिँ हाम्रो सेल्फ एक्चुअलाइजेसन निड्स हो। ल अब हाम्रो च्याप्टर 7 को पनि यही इन भइसकेको रहेछ है। अब हामीले च्याप्टर 7 मा चाहिँ हामीले के हेर्यौं त अब, हैन। हाम्रो मोटिभेसनको च्याप्टरमा चाहिँ हामीले अब सुरुमा त हामीले व्हाट इज मोटिभेसनकै कुराहरु गर्यौं, हैन। त्यसपछि हामीले मोटिभेसनका नेचरहरु, कस्ता नेचरहरु चाहिँ हुन्छन् मोटिभेसनका, त्यसपछि हामीले मोटिभेसनको इम्पोर्टेन्सहरु, महत्व के छ, हैन, मोटिभेसन भयो भने चाहिँ के हुन्छ, हैन, एउटा अर्गनाइजेसनमा मोटिभेसन भएपछि चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुराहरु छ। त्यसपछि हाम्रो पोजिटिभ मोटिभेसनको कुराहरु गर्यौं हामीले, र नेगेटिभ मोटिभेसनका पनि कुराहरु गर्यौं। मोटिभेसनका प्रोसेसका कुराहरु थिए, हैन। हो यस्तो खालको कुराहरु चाहिँ हामीले यो च्याप्टरमा गरेका छौं, हैन। अब अर्को च्याप्टर लिएर म चाँडै नै आउने नै छु, हैन। केही कुराहरु नबुझेको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हैन। आजको लागि यति नै गर्छु। हस्त नमस्ते।